नमस्कार। कक्षा 12 को एकाइ 8 अन्तर्गत पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ सरकारको काम, कर्तव्य र अधिकार। आउनुहोस्, सरकारको काम, कर्तव्य र अधिकार के हो भन्ने विषयवस्तुको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा सरकारको 3वटा अङ्गहरू रहने व्यवस्था छ, जुन हामीले योभन्दा अगाडिको पाठमा चर्चा गरिसक्यौँ। सङ्घ, प्रदेश र स्थानीय सरकार। सङ्घ, प्रदेश र स्थानीय सरकारको काम, कर्तव्य र अधिकार के हो भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा विस्तृत रूपमा बुझ्ने प्रयास गर्दछौँ। आउनुहोस्, सरकारको काम, कर्तव्य र अधिकार अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय सरकारको काम, कर्तव्य र अधिकार के हो भन्ने विषयवस्तुको बारेमा यस अङ्कमा सूक्ष्म रूपमा बुझ्ने प्रयास गरौँ। नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय सरकारको काम, कर्तव्य र अधिकार तोकिएको छ। सङ्घीय सरकारको कार्यक्षेत्र पुरै देशभरि हुन्छ भने प्रदेश सरकारले आफ्नो प्रदेशभित्र र स्थानीय सरकारले आफ्नो गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र मात्र हेर्ने गर्दछ। यसका लागि संविधानको अनुसूची 5 देखि 9 सम्म प्रत्येक सरकारको एकल, साझा र संयुक्त अधिकार सूची तय गरिएको पाइन्छ। संविधान अनुसार अनुसूची 5 मा सङ्घीय सरकार, 6 मा प्रदेश सरकार र 8 मा स्थानीय सरकारका एकल अधिकार क्षेत्रको व्यवस्था गरिएको छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूचीको व्यवस्था गरिएको छ। यस अनुसूचीको अधिकार सङ्घ र प्रदेश दुवैले कानुन बमोजिम प्रयोग गर्न पाउनेछन् भन्ने कुरा उल्लेख गरिएको छ। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार सूचीको व्यवस्था गरिएको छ। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार सूचीको व्यवस्था गरिएको छ। अनुसूची 9 को अधिकार 3 वटै सरकारले कानुन बमोजिम प्रयोग गर्न पाउने व्यवस्था उल्लेख गरिएको छ। आउनुहोस्, अब हामी सङ्घीय सरकारको काम, कर्तव्य र अधिकारको बारेमा बुझ्ने प्रयास गरौँ। नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहेको छ। नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार मन्त्री परिषदमा रहेको छ। नेपालको सङ्घीय कार्यकारिणी सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ। सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई बजेट उपलब्ध गराउने कार्य गर्दछ। सङ्घीय सरकारले देशमा कुन कुन क्षेत्रमा काम गर्दछ भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला रक्षा र सेना सम्बन्धी, त्यसै गरी दोस्रोमा युद्ध र प्रतिरक्षा सम्बन्धी, त्यसै गरी तेस्रोमा हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी, त्यसै गरी चौथोमा केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान र शान्ति सुरक्षा, त्यसै गरी केन्द्रीय योजना, केन्द्रीय ब्याङ्क, वित्तीय नीति, मुद्रा, ब्याङ्किङ, मौद्रिक नीति, त्यसै गरी केन्द्रीय योजना, केन्द्रीय ब्याङ्क, वित्तीय नीति, मुद्रा र ब्याङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋणको काम गर्ने गर्दछ। त्यसै गरी परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी कामहरू हेर्ने गर्दछ। त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता, अन्तर्राष्ट्रिय सीमा र अन्तर्राष्ट्रिय सीमा नदीको सम्बन्धी काम हेर्ने गर्दछ। त्यसै गरी दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँट, रेडियो, टेलिभिजन र हुलाक सम्बन्धी काम हेर्ने गर्दछ। त्यसै गरी भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना आदि हेर्ने काम गर्दछ। त्यसै गरी सङ्घीय निजामती सेवा, न्याय सेवा वा अन्य सरकारी सेवालाई हेर्ने काम गर्दछ। त्यसै गरी जलस्रोतको संरक्षण, त्यसै गरी अन्तर्देशीय तथा अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइनलाई पनि सङ्घले हेर्ने गर्दछ। त्यसै गरी केन्द्रीय तथ्याङ्क विभाग पनि सङ्घीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी केन्द्रीय स्तरका ठुला विद्युत, सिँचाइ वा अन्य आयोजना तथा परियोजनाहरू पनि सङ्घीय सरकार अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय पनि सङ्घीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन पनि सङ्घीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण पनि सङ्घले हेर्ने गर्दछ। त्यसै गरी सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना आदि सबै सङ्घीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी अन्तर्राष्ट्रिय व्यापार, विनिमय, बन्दरगाह र क्वारेन्टाइन पनि सङ्घीय सरकार अन्तर्गत पर्ने गर्दछ।
त्यसै गरी सङ्घीय सरकारको काम अन्तर्गत हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी काम पनि सङ्घीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा अन्य प्रशासन सम्बन्धी कानुन पनि सङ्घीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी खानी उत्खनन गर्ने काम पनि सङ्घीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी बिमा, नीति, धितोपत्र, सहकारी नियमन आदि जस्ता कार्यहरू सङ्घीय सरकारको काम अन्तर्गत पर्ने गर्दछ। यसरी हामीले सङ्घीय सरकारको कामको विषयमा बुझिसकेपछि अब हामी प्रदेश सरकारको काम, कर्तव्य र अधिकारको बारेमा बुझ्ने प्रयास गर्दछौँ। आउनुहोस्, प्रदेश सरकारको काम, कर्तव्य र अधिकार के हो भन्ने विषयवस्तुको बारेमा अब हामी बुझ्ने प्रयास गरौँ। साधारणतया प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा निहित हुने गर्दछ। प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेश प्रमुखले प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्दछन्। प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रदेश मन्त्री परिषदमा रहेको हुन्छ। प्रदेशको कार्यकारिणी कार्यहरू प्रदेश सरकारका नाममा हुने गर्दछन्। सबैभन्दा पहिला प्रदेश सरकारले गर्ने काम, कर्तव्य र अधिकारको विषयमा हामी क्रमैसँग चर्चा गर्नेछौँ। सबैभन्दा पहिला प्रदेश प्रहरी, प्रशासन र शान्ति सुरक्षा सम्बन्धी काम प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग पनि प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी रेडियो, एफएम र टेलिभिजन सञ्चालनको अनुमति पत्र दिने काम पनि प्रदेशले हेर्ने गर्दछ। त्यसै गरी घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आदिका कर, सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना सम्बन्धी काम, कर्तव्य पनि प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी प्रदेश निजामती सेवा वा अन्य सरकारी सेवा पनि प्रदेश अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी प्रदेशको तथ्याङ्क सम्बन्धी काम पनि प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सम्बन्धी काम पनि प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी प्रदेश विश्वविद्यालय, उच्च शिक्षा र पुस्तकालय, सङ्ग्रहालय सम्बन्धी काम पनि प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी प्रदेशभित्रको व्यापार पनि प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी प्रदेशको लोकमार्ग सम्बन्धी काम पनि प्रदेशले हेर्ने गर्दछ। त्यसै गरी प्रदेशको अनुसन्धान ब्युरोलाई पनि आफ्नो प्रदेशमा भएको अनुसन्धान ब्युरो सम्बन्धी काम पनि आफ्नो प्रदेशले हेर्ने गर्दछ। त्यसै गरी प्रदेश सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय सम्बन्धी कार्यहरू पनि प्रदेश सरकारले हेर्ने गर्दछ। त्यसै गरी प्रदेश सम्बन्धी लोकसेवा आयोगको व्यवस्था पनि प्रदेशले नै हेर्ने गर्दछ। त्यसै गरी प्रदेशभित्रको राष्ट्रिय वन, जल उपभोग तथा वातावरण व्यवस्थापन सम्बन्धी काम पनि प्रदेशले हेर्ने गर्दछ। त्यसै गरी कृषि तथा पशु विकास, कारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात सम्बन्धी यी कामहरू पनि आफ्नो प्रदेशभित्र रहेको कार्यहरूलाई प्रदेशले नै हेर्ने गर्दछ। यसरी हामीले प्रदेश सरकारको काम, कर्तव्य र अधिकारको बारेमा बुझिसकेपछि अब हामी स्थानीय सरकारको काम, कर्तव्य र अधिकारको बारेमा बुझ्ने प्रयास गरौँ। आउनुहोस्, स्थानीय सरकारको काम, कर्तव्य र अधिकार के हो भन्ने विषयवस्तुको बारेमा अब हामी बुझ्ने प्रयास गरौँ। साधारणतया स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ कार्यपालिका वा नगर कार्यपालिकामा निहित रहने व्यवस्था छ। गाउँपालिका र नगरपालिकाको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा गाउँ कार्यपालिका र नगर कार्यपालिकामा रहने व्यवस्था छ। गाउँपालिका र नगरपालिकाको कार्यकारिणी कार्य गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नाममा हुने व्यवस्था संविधानले गरेको छ। स्थानीय सरकारको काम, कर्तव्य र अधिकारको विषयमा कुरा गर्नुपर्दा सबैभन्दा पहिला नगर प्रहरीलाई हेर्ने काम गर्दछ। त्यसै गरी सहकारी संस्थालाई हेर्ने काम गर्दछ। त्यसै गरी एफएम सञ्चालन अनुमति पत्र स्थानीय स्तरबाट हुने गर्दछ। त्यसै गरी स्थानीय करको काम पनि स्थानीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी स्थानीय सेवाको व्यवस्थापन पनि स्थानीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी स्थानीय तथ्याङ्क र अभिलेखको सङ्कलन गर्ने काम पनि स्थानीय सरकार अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी स्थानीय स्तरका विकास, आयोजना तथा परियोजनाहरूलाई पनि स्थानीय सरकारले हेर्ने गर्दछ। त्यसै गरी आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी काम पनि स्थानीय सरकारले नै हेर्ने गर्दछ। त्यसै गरी आधारभूत शिक्षा र सरसफाइ सम्बन्धी काम पनि स्थानीय सरकारले नै हेर्ने
गर्दछ। स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी काम पनि स्थानीय सरकारले नै हेर्ने गर्दछ। त्यसैगरी स्थानीय सडक, ग्रामीण सडक र कृषि सडक सम्बन्धी सम्पूर्ण कामहरू स्थानीय सरकार अन्तर्गत नै रहने व्यवस्था रहेको छ। त्यसैगरी गाउँ सभा, नगर सभा, जिल्ला सभा, स्थानीय अदालत, मध्यस्थताको व्यवस्थापन पनि स्थानीय सरकार अन्तर्गत नै रहने व्यवस्था छ। त्यसैगरी स्थानीय अभिलेखको व्यवस्थापन पनि स्थानीय सरकारले नै गर्दछ। त्यसैगरी घर जग्गा, धनी पूर्जा वितरण सम्बन्धी काम पनि स्थानीय सरकारले नै गर्ने गर्दछ। त्यसैगरी बेरोजगारको तथ्याङ्कको सङ्कलन गर्ने काम पनि स्थानीय सरकार अन्तर्गत नै रहने व्यवस्था छ। त्यसैगरी कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण पनि स्थानीय सरकारले नै गर्ने गर्दछ। त्यसैगरी खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा सम्बन्धी काम पनि स्थानीय सरकारले नै हेर्ने गर्दछ। त्यसैगरी विपद व्यवस्थापन सम्बन्धी सम्पूर्ण काम स्थानीय सरकारले नै हेर्ने गर्दछ। त्यसैगरी जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण गर्ने काम पनि स्थानीय सरकार अन्तर्गत नै पर्ने गर्दछ। त्यसैगरी भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने काम पनि स्थानीय सरकारले नै गर्ने गर्दछ। यसरी हामीले स्थानीय सरकारको काम, कर्तव्य र अधिकारको बारेमा बुझिसकेपछि हामीले यहाँसम्म आइपुग्दाखेरि सङ्घीय सरकारको काम, कर्तव्य र अधिकार, प्रदेश सरकारको काम, कर्तव्य र अधिकार र त्यसका साथै स्थानीय सरकारको काम, कर्तव्य र अधिकारको बारेमा बुझ्ने प्रयास गर्यौँ। अब हामी सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको अन्तर्सम्बन्धको बारेमा बुझ्ने प्रयास गरौँ। साधारणतया नेपालमा सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहका सरकार बीचमा अन्तर्सम्बन्ध रहेको छ। ती सरकार एक आपसमा स्वायत्त रहे पनि तिनीहरू बीचमा सहकार्य, समन्वय र सहअस्तित्वको सम्बन्ध रहेको पाइन्छ। तीनवटै सरकार गठन तथा सञ्चालनको मूल आधार संविधान रहेको छ। संविधानको अनुसूची 7 मा सङ्घ तथा प्रदेश बीचको अधिकारको साझा सूचीको व्यवस्था गरिएको छ भने अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकारको साझा सूची राखिएको छ। यसबाट तीनवटै सरकारको बीचमा अन्तर्सम्बन्ध छ भन्ने बुझिन्छ। त्यसैगरी सङ्घले बनाएको कानुन प्रदेश र स्थानीय तहमा समेत क्रियाशील हुन्छ भने प्रदेश र स्थानीय तहले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाझिने गरी बनाउनु पर्दछ। प्रदेश लोक सेवा आयोग नबनेसम्म प्रदेश र स्थानीय तहमा सङ्घले नै कर्मचारीहरू उपलब्ध गराउने व्यवस्था रहेको छ। प्रदेश र स्थानीय तहले वैदेशिक सहायता लिनुपर्दा सङ्घीय सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सङ्घले सङ्कलन गरेको राजस्व सङ्घले प्रदेश र स्थानीय तहलाई समेत नियोजित रूपमा वितरण गर्नुपर्ने व्यवस्था रहेको छ। प्रदेश र स्थानीय तहले सङ्कलन गरेका राजस्व रोयल्टीको केही हिस्सा केन्द्र, प्रदेश र स्थानीय तहमा कानुनमा तोकिए अनुसार रहने व्यवस्था रहेको छ। प्रदेश र स्थानीय तहको निर्वाचन पनि सङ्घीय कानुन बमोजिम हुने व्यवस्था छ। निर्वाचन आयोगले तीनवटै तहको निर्वाचन गराउने व्यवस्था छ। राज्य सञ्चालनको क्रममा सङ्घले प्रदेश तथा स्थानीय तहलाई निर्देशन दिन सक्दछ। प्रदेश र स्थानीय तहले त्यसको पालना गर्नुपर्दछ। त्यसैगरी प्रदेश र स्थानीय तहलाई आवश्यक पर्दा सङ्घले सहयोग गर्नुपर्ने व्यवस्था रहेको छ। तीनवटै सरकारको सहकार्य र समन्वयबाट देशको सबै भागमा समानुपातिक विकास गर्ने र जनतालाई सुविधाहरू उपलब्ध गराउने कार्य रहेको छ। यी तीनमध्ये कुनै एक तहले समन्वय नगर्दा जनतालाई मर्का पर्न सक्छ। यी तीनवटै तहहरू एक अर्काका परिपूरक हुन्। यसरी सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको अन्तर्सम्बन्धको बारेमा हामीले बुझ्न सक्छौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।